व्यक्तिहरूको पनि सायद उहाँको नलेज नपुगेर हो अथवा जान हो, कसरी उहाँहरूले चाहिँ नि मिसगाइड गर्नु भएको छ त्यो थाहा छैन होइन। अब बस्याल सरले पनि अब थर्ड वेभ भन्दै धेरै नै उक्साउनु भएको थियो। अब धेरै व्यक्ति त इन्डिकेट नगरौँ, तर धेरैजना चाहिँ हाम्रो चाहिँ आइडियल पर्सनहरूले पनि उहाँहरूले चाहिँ नि मार्केट बढ्छ नै भन्नुभयो। अब अहिले मार्केट घटिरहेछ, अब मार्केट बढ्छ, अब किन्नुहोस् भनेर चाहिँ कसैको मुखबाट आएको छैन है। अब जब माथिल्लो हाई लेभलमा भन्दाखेरि उहाँहरूले ल बेच्नुपर्छ, अब मार्केटमा चाहिँ किन्नु हुँदैन है, अब डेन्जर छ भनेर नि भन्नु भएन। अहिले घटिरहेछ, घट्दो मार्केटमा अब बटम लगभग अब बटम लाग्न लाग्यो, अब किन्ने बेला हो है। सचै अब हामी चाहिँ जति छ यसो अलिअलि चाहिँ नि किन्दै गर्नुपर्छ, अब यो चाहिँ बेच्ने समय होइन भनेर कसैले भन्नुभएको छैन। अहिले जम्मै डराएर अब चाहिँ मार्केट चाहिँ एकदम तहस नहसै हुन्छ भनेर चाहिँ नि अब त्यो सबैलाई डरमाथि डर चाहिँ पैदा गरिराख्नु भएको छ होइन। त्यो राम्रो पक्ष होइन। अब आन्दोलनको क्रमहरू सुरु हुनु, प्रधानमन्त्री भेट्नु भनेको अब उहाँहरूले चाहिँ अब किन्ने बेला भयो, अब त हामीले किन्ने पनि, त्यसपछि मार्केट बढाएर नाफा कमाउनुपर्छ, त्यसको लागि चाहिँ यता किन्दै पनि गर्ने, अनि किनिसकेपछि त अनि नाफा पनि गर्न सकिन्छ, हामीले चाहिँ आन्दोलन गरेर बढायौँ भन्ने पनि हुन्छ भन्ने हिसाबमा अब एउटा जस पनि लिने र अर्को पैसा पनि कमाउने तरिकाबाट उहाँहरू लाग्नु भएको छ कि जस्तो लाग्छ होइन। र टेक्निकल एनालिसिस राम्रो एक्सपर्ट साथीहरूले अब ठुला लगानीकर्ताहरूको त आफ्नो पर्सनल अब टेक्निकल एनालिसिस गरेर सुझाव दिने चाहिँ अब सल्लाहकारहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि अब टेक्निकल्ली हेरेर अब बेला भयो, किन्ने बेला पनि भयो, यता किन्दै पनि गर्ने, उता आन्दोलन नि बढाउँदै गर्ने, अनि त्यसपछि चाहिँ अब फेरि कमाउनुपर्छ भन्ने त्यो कन्सेप्टले पनि सुरु भयो हो कि मेबी होइन। अब त्यही नै भने अब खासै अरू त केही छैन। अब विदिन 1 विकमा चाहिँ मार्केट केही चाहिँ पोजिटिभै हुन्छ। किनभने किन भन्नु होला फेरि, किनभने अब केही इन्डिकेटरहरूले त्यो सिग्नल चाहिँ मार्केट बटम लागेको सिग्नल चाहिँ दिएको छ। अब टेक्निकल हेर्ने साथीहरूले त उहाँहरूलाई थाहा होला होइन। त्यही नै हो। हुन्छ दारी सर, मैले यति भने, अब हजुर अगाडि बढाउनु होला है त तपाईँले। हुन्छ सर, धन्यवाद। मैले थोरै यसमा के भन्न चाहेँ भने मैले अघि भनेको थिएँ बुक भ्यालु भन्दा सर भोलाटाइल पनि कम्पनी भनेको छु कि मैले ट्रेडरको भएको कारणले गर्दा थोरै भोलाटाइल भएकोमा चाहिँ मैले रुचाउँछु भन्ने कुरा मात्रै हो। त्यसमा त्यसरी हेर्छु भने किन मलाई फन्डामेन्टल आउँदैन नि त, मैले हेर्ने चाहिँ तरिका त्यसरी हो मात्रै भन्न खोजेको। बुक भ्यालु राम्रो छ भनेर पनि एनबिएलमा धेरैजना साथीहरू फस्नु भएको छ होइन। अब बुक भ्यालु त राम्रो, अन्डर भ्यालु भनेर चाहिँ फस्नु भएको छ होइन। एनबिएलमा चाहिँ 350मै 350मा किनेर पनि होइन, अब त्यो एभरेजिङ गर्दा गर्दै पनि उहाँहरू फस्नु भएको छ। 3 दिन मात्रै स्विङ दियो, बेच्ने अवसर त दिएको थियो, तर अब सबैले त भ्याउनु भएन, किनभने अब आफ्नो अब सधैँ हेरेर मार्केट हेरेरै बसिराख्ने फुर्सद पनि नहुन सक्छ। अनि त्यस कारण चाहिँ नै अब बुक भ्यालु राम्रो छ भन्दैमा पनि फस्ने अवस्था छ। हाई क्यापिटल होइन, अब मार्केट क्यापिटलाइजेसन बढी भएका चाहिँ स्टकहरू चाहिँ अलि त्यो जोखिम हुने नै रहेछ। किन सबै समग्र चाहिँ नै मार्केट घटिरहनु अनि त्यो सेक्टर पनि घटिरहनु भने अब बुक भ्यालु राम्रो बढी भएको नभएको त्यो सबै घट्दा सबै पहिरो लड्दाखेरि सबै सोहोरिहाल्छ होइन। अब माथि उकालो लाग्दाखेरि अब माथि पनि राम्रैसँग जान्छ। त्यही नै हो। अब यहाँ सबभन्दा बढी भ्रमित त इलियट वेभको चाहिँ थर्ड वेभ यो चाहिँ नि भनेर धेरैजनालाई चाहिँ नि अब यो सुरु भएको छ भनेर अब अलिकति कन्फ्युजन पनि क्रिएट भयो। बुझ्नेले त अब भन्नेले भनिराख्नुहुन्छ, हामीले बुझेको आफ्नो एनालाइसिस आफ्नो ठाउँ भइहाल्छ, जसले जे भने पनि हामीलाई त खासै फरक पर्ने अवस्था पनि हुँदैन होइन। जस्तै एक्सपोर्ट, अब मैले त राम्रोसँग चाहिँ नि उहाँहरूको चाहिँ इन्टरभ्यू हेरेर उहाँहरूको यो मिस्टेक छ भनेर त मैले त त्यो चौधरी सरको भयो, अनि अब जय शम्भुले पनि बिबिसीले विशाल बजार कम्पनी त 800 रुपियाँमा चाहिँ उहाँहरूले चाहिँ किन के अरे 8,000मा चाहिँ 10,000 पुग्छ भनेर किन्न लगाइराख्नु भएको थियो होइन। त्यो कसले कहाँ चाहिँ गल्ती गर्नुभएको, मिस्टेक सिकाइरहनु भएको छ भनेको त अब एमएफआई चाहिँ को चाहिँ बटम लागेपछि, एमएफआई बटममा लागेपछि अब मार्केट बढ्छ भनेर उहाँले के सन्दीप कुमार चौधरी सरले पनि त्यो नै मिस्टेक कुरा सिकाइरहनु भएको थियो। अनि अब इचुमेकी क्लाउड भन्दा चाहिँ अब 120 दिन माथि जान्छ, यो ब्रेकआउट नै हामीले कुरा हो, झ्याप्प पैसा हाल्ने बेला हो यो भनेर उहाँहरूले चाहिँ नि त्यो उसमा अर्थ सरोकारमा उहाँहरूले भन्नुभएको थियो। यो पनि गल्ती नै हो भन्ने कुरो चाहिँ त्यो मैले त आइडेन्टिफाई गरिसकेको थिएँ होइन। साथीहरू भन्दै अब बियरिस लागेको मैले बकाइदा चाहिँ मार्केट खस्ने देखिरहेको थिएँ, साथीहरू एकदम बढ्छ भनेर भनिरहनु भएको थियो। ठिकै छ,
उहाँहरूलाई त्यो लाग्छ भने अब उहाँ कसैलाई लाग्छ भने त उहाँहरूले अब पछि बुझ्नु होला भने मैले अब त्यो किन आफूले जानेको कुराहरू चाहिँ इन्फर्मेसनहरू दिएको हो। अनि अब बाँकी त किन धेरै हामीले चाहिँ उहाँहरूलाई हाम्रो कुरा चित्त बुझ्दैन भन्ने हामीले चाहिँ नि यही नै हो भनेर भन्ने आवश्यक नै हुँदैन। र समयले चाहिँ के हुने हो भन्ने त पछि समयले बताउँछ। समय समय बित्दै गएपछि त थाहा भइहाल्छ राइट रङ को हो भन्ने कुरा त होइन। अब धेरै मास कलेक्ट गरेर अनि चाहिँ गलत कुराहरूलाई चाहिँ राइट हो भनेर पनि हुनेवाला त छैन। अब हामीलाई चाहिँ प्रभाव पर्दैन होइन दारी सर। अब हामीलाई चाहिँ नि अब यो बढ्छ भन्दैमा हामी किन्दा पनि किन्दैनौँ, अनि यो घट्छ भन्दा हामी किन्दैनौँ। त्यो हामी चाहिँ हाम्रो चाहिँ आफ्नो नलेजलाई चाहिँ उपयोग गर्छौँ र त्यो कसैले भनेको भरमा चाहिँ किन्ने बेच्ने चाहिँ होइन। हामी स्ट्रङ नै छौँ र अहिले पोर्टफोलियोमा चाहिँ अब हामी सेफ नै भएर बसेका पनि छौँ। हामीलाई त्यस्तो केही प्रब्लम पनि छैन होइन। त्यही नै हो। सल्लाह लिने साथीहरूलाई चाहिँ यस्तो भनेर त्यो पनि इन्फर्मेसनहरू चाहिँ दिएको पनि हो। अनि अब यता क्लब हाउसमा चाहिँ अब साथीहरूले आफ्नो आफ्नो तर्कहरू गर्नुभयो भने उता फेसबुकतिर चाहिँ स्ट्याटस लेखेर पनि उता चाहिँ सूचनाहरू चाहिँ अलिअलि आफ्नो जानकारी अब चाहिँ उता बताउने काम पनि गरिन्छ होइन। अब यही नै छ। अब बजार घटिरहेको बेला सबैजनालाई चाहिँ तनाव भइरहेछ, अनि आएर चाहिँ धेरै खोक्रा कुराहरू गरेर अनि धेरै कुराहरू झन् ट्रचर दिने काम पनि उपयुक्त पनि हुँदैन भन्ने जस्तो लागेर पनि अब केही समय चाहिँ अब चुप लागेर बसौँ, किनभने बजार घट्ने नै छ। अब घट्छ भन्दाखेरि झन् तनाव होला होइन भन्ने हिसाबमा चाहिँ नै त्यो सोचाइले चाहिँ नै अब अलिकति चाहिँ निष्क्रिय भएर बसौँ भनेर चाहिँ निष्क्रिय नै भएको हो। अब 1 विकमा चाहिँ अब टेक्निकल इन्डिकेटरले चाहिँ लगभग एउटा चाहिँ नै बटम लागेको चाहिँ आभास भयो होइन। अनि त्यस कारण अब 1 विक जतिमा चाहिँ मार्केट बााउन्स ब्याक पनि हुनसक्छ कि भन्ने लाग्यो। अनि त्यो भएर अब थोरै थोरै चाहिँ इन्फर्मेसनहरू दिउँ भनेर अनि बोल्न चाहेको हो सर। ल थ्याङ्क यू सर, थ्याङ्क यू। सर मैले अब क्वेसन राख्न चाहिहालेँ। के छ सर पछिल्लो अवस्थाको मार्केटको स्ट्रक्चर कस्तो हुँदैछ सर अहिले? के छ तपाईँको भ्यूबाट केही भनिदिनुहोस् न। अब यो बियरिस मार्केट नै हो। अब यसमा बियरिसमा नि अब यो मार्केट स्ट्रक्चर मैले एनालाइसिस गरेको थिएँ। अब 4 वर्षको अन्तरालमा बुल बियर साइकलहरू छ भनेर मैले त्यो चार्टहरू पनि हेरेँ। तपाईँले पनि हेर्नुभयो होला होइन, तपाईँ पनि टेक्निकल एनालाइसिस गर्नुहुन्छ। 2004मा बटम लागेको थियो, अनि 4 दुना 8 होइन। 2008मा चाहिँ फेरि पिक टप लाग्यो, अनि 4 त्यहाँ 12मा फेरि बटम लाग्यो 2012मा, अनि फेरि 2016मा चाहिँ फेरि टप लाग्यो, अनि फेरि 2020मा चाहिँ बटम लाग्यो। 19मै बटम त लागेको थियो, तर अब 2020मा बटम लागेर चाहिँ बुलको स्टार्ट भयो होइन। अब अनि अब 24सम्म चाहिँ पुग्नुपर्ने हो, 24सम्म चाहिँ बुल पुग्नुपर्ने हो। पुग्नुपर्ने चाहिँ 24सम्म हो, तर के भयो भने एकदम पहिला चाहिँ ढिलो ढिलो थोरै थोरै 10 अङ्क 20 अङ्क को चाहिँ इन्क्रिज हुँदै बिस्तारै लामो समय लगाएर चाहिँ बुल कम्प्लिट भएको थियो। तर अहिले त्यो भएन। अहिले एकदम आक्रामक रूपमा चाहिँ छिटो छिटो चाहिँ बुल सुरु भयो, अनि 4 वर्ष लगाएर चाहिँ पुग्नुपर्ने चाहिँ 3 वर्षमै अब 20 21 22 होइन, अब 19बाटै भनौँ न, अब प्लस 24मा बुल सकिनुपर्ने। त्यस कारण छिटो छिटो गयो, अनि छिटो छिटो माथि बढ्यो। अब छिटो छिटो बढेपछि खस्नु पनि छिटो छिटो खस्यो। त्यसपछि अब मैले चाहिँ व्यक्तिगत एनालाइसिसमा मैले चाहिँ के देखेको छु भने अब यो बटम लाग्न लाग्यो, अनि बटम लागिसकेपछि अब फेरि एकचोटि स्विङ लिएर अनि 2024सम्म चाहिँ यदि चाहिँ लिक्विडिटी क्राइसिस तरलताको चाहिँ अब समस्या समाधान भयो, अनि त्यसपछि अब 4/12को क्यापहरू हट्यो, यो वारहरू चाहिँ कम्प्लिट भयो, वार चाहिँ इन्ड भयो होइन। र अब लाइक पोजिटिभ एउटा चाहिँ माहौलहरू क्रिएट भयो भने अनि अब यहीँबाट फेरि स्टार्ट भएर अनि 24मा पुगेर बुल समाप्त भएर अनि फेरि अनि 30 अनि 2030तिर फेरि चाहिँ बियरको एकदम बटम लागेर चाहिँ अनि फेरि अर्को बुल सुरु हुन्छ कि त्यस्तो पनि लाग्छ होइन। किनभने 4 वर्षको अन्तरालमा अहिले चाहिँ 3 वर्ष छिटोसँग चाहिँ बुल माथि गयो, छिटो छिटो प्राइजहरू चाहिँ इन्क्रिज भयो धेरै चाहिँ। अब कोही 5 गुणा 10 गुणा होइन, कोही त 11 गुणा मल्टिप्लाइड 11सम्म चाहिँ पुग्यो होइन। अब 40मा किनेका स्टकहरू चाहिँ 900 1000सम्म 1100सम्म पुग्यो, लाइक 100का स्टकहरू पनि त्यसरी नै बढ्यो। अब सबै बढ्यो। त्यस कारण चाहिँ नि अब त्यो त्यति धेरै माथि पुगिसकेपछि अब त्यही अनुसार चाहिँ नि अब जसरी बढ्यो त्यसरी नै घट्न पनि सुरु गर्यो।
अब यो चाहिँ बिस्तारै अब एकुमुलेसन फेज आउन थाल्यो। 22 अर्बको कारोबार चाहिँ अहिले आएर यो 1 अर्बमा 1 अर्बभन्दा पनि कममा 2 दिन त 1 अर्बभन्दा पनि कममा चाहिँ खुम्चियो। त्यो कारण चाहिँ के, अब मैले चार्टहरू हेर्दाखेरि अब बुलको पिक आवरमा पिक अवस्थामा चाहिँ बुलको टपमा चाहिँ एकदम हाई भोल्युम, अब धेरै भोल्युम आयो र बटममा चाहिँ बिस्तारै, अनि भोल्युम घट्दै घट्दै बटममा एकदम थोरै भोल्युम आयो, अनि लामो समय थोरै भोल्युममै रहिसकेपछि अनि त्यसबाट अब त्यो ब्रेकआउट दिएर चाहिँ साइडवेज गएर अनि एकदम थोरै थोरै प्राइसमा चाहिँ बार्गेनिङ सुरु भएर अनि फेरि अर्को बुल सुरु हुन्छ। त्यसको लागि चाहिँ नि अब यो सबै कुराहरू पोजिटिभ हुनु पर्यो, बिस्तारै पोजिटिभ, एकैचोटि त सबै हुन्न। जस्तो 12% ब्याज दर चाहिँ घटेर 11 मा आयो भने अनि बुलको सुरुको पहिलो बुलको चाहिँ सुरुवात त्यहाँबाट हुन्छ होइन। अब 12 मै रहिराख्यो भने साइडवेजमै रहला, अथवा त्यो पनि भन्नु, अब यहाँ टिमहरू मिलेर म्युचुअल फन्डहरू, अब ठुला लगानीकर्ताहरू एउटा चाहिँ अब ग्रुपमा चाहिँ लगानी गर्ने साथीहरू सबैजनाले चाहिँ एउटा समूह बनाएर चाहिँ अब ल बढाउनुपर्छ भनेर उहाँहरूले चाहिँ एउटा योजना बनाएर त्यही अनुसार लाग्नुभयो भने 8-9 अरबको कारोबार चाहिँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यखेरि चाहिँ यो जुन ब्याज दर चाहिँ बढेको अवस्थामा पनि अनि यो सबै प्रतिकूल अवस्थामा पनि यदि उहाँहरू ब्रोकर हाउसहरू सबैजनाले ल बढाउँ भनेर एउटा चाहिँ नि आन्तरिक छलफल गरेर मिटिङ गरेर अनि ल सुरुवात गरौँ भनेर अब म्युचुअल फन्ड अनि अब यो ब्रोकर हाउसहरू अनि ठुला लगानीकर्ताहरू अब सबैजना चाहिँ नि एउटा चाहिँ नि त्यो योजनामा लाग्नुभयो। पोजिटिभ माहौल पनि बनाउने, अब न्युजहरूमा पोजिटिभ न्युजहरू पनि लेखाउने र सबै एउटा पोजिटिभ माहौल बनाऊ, लगानी सुरु गरौँ भन्यो भने केही चाहिँ पोइन्ट चाहिँ उहाँहरूले बढाउन पनि सक्नुहुन्छ। त्यो चाहिँ उहाँहरूले बढाउन सक्ने भनेको 6 देखि 7 अर्बसम्म चाहिँ उहाँहरूले चाहिँ यही अवस्थामा पनि कारोबार गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने उहाँहरूले चाहिँ अगाडि त्यति कारोबार चाहिँ गराउन सक्षम हुनुभयो होइन। अब त्यही नै हो। अब बाँकी नर्मल अवस्थामा रहेर अब उहाँहरूले चाहिँ त्यो योजनाबद्ध नलागिकन चाहिँ त्यत्तिकै छाड्नुभयो भने यो मार्केट केही समय साइडवेज नै होला, तर सधैँ घटिराख्ने भन्ने हुँदैन। लामो समय घटिसक्यो, त्यसकारण चाहिँ नि अब केही स्विङ चाहिँ आउँछ, त्यो चाहिँ म ढुक्क छु। यही अवस्थामा पनि केही चाहिँ अलिक बढ्छ, फेरि घट्न सुरु गर्ला अथवा साइडवेज रहला, तर अब चाहिँ केही दिन चाहिँ बढ्छ जस्तो लाग्छ है। ल थ्याङ्क यू तपाईँहरूलाई। धन्यवाद सर। यहाँ एउटा सानो समस्या पनि आएछ। पूर्ण सर, मैले सबैसँग माफी चाहेँ है, थोरै प्रब्लम भए जस्तो लाग्यो मलाई। मैले सफाइ नै दिनु पर्यो भनेर धेरैजनाले मैले इग्नोर गरिरहेको थिएँ। मलाई मेसेज धेरै नै आए, धेरैजनाले लगभग 25 देखि 30 जनाले मलाई मेसेज गर्नुभएको छ। मेरो रुममा मेरो नाम लिएर कहीँ रुम खोल्नु भएको छ अरे र मेरो चरित्र हत्या गर्ने काम गरिराखेको छ अरे है। र रुम मलाई अहिलेसम्म देखाएको छैन, कुन रुम भन्ने पनि मलाई थाहा भएन। के रहेछ भन्ने कुरा मैले अहिलेसम्म त्यसको डिटेल पनि पाउन सकेको छुइनँ, के गल्ती गरेँ मैले होइन। अब त्यो मलाई केही डिटेल केही थाहै भएन। तर मेरो आफ्नो चाहिँ चरित्र हत्या गर्ने काम चाहिँ अहिले पछिल्लो है आज गरिँदैछ अरे भन्ने कुरा म यहाँ सुन्दैछु। मलाई मेसेज धेरै आइसकेका छन्। म के रहेछ भनेर पस्न खोजेको, त्यो रुममा म जान पनि सकिनँ, मलाई ब्लक गरेका रहेछन्। यसमा आज बिहानदेखि नै मेरो एकदमै आज किन हो पनि अलिकति नेगेटिभै काम गरिराखेको छ। कुन रुम सर, कुन रुम के छ त्यो नाम? एनएचपिसीले खोलेको रहेछ, आकाश बुढाथोकी भएर आज नाम आएका रहेछन्। उसले चाहिँ मेरो अलिकति चरित्र हत्या गर्ने काम गरिरहेका रहेछन् है अहिले पछिल्लो अवस्थामा। आज बिहानदेखि के कुरा भएको थियो भन्दाखेरि आज उनीसँग त मेरो कहीँ पनि कुरा भएको होइन। अस्ति नवराज सर अनि हाम्रो ज्वाला सर अनि हामी सबैजना बसेर हामीले के चाहिँ कुरा गरेका थियौँ भने हामी लगानीकर्ताहरूमा अलिकति समस्या हुँदैछ, यो समस्या हुँदै गरेको कुरामा हामीले केही डिटेलहरू चाहिँ लगेर हामीले माथि यदि होइन कुनै पनि निकायका व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ भने केही राम्रो हुनसक्छ भन्ने खालको कुरा गरेका थियौँ। त्यो कुरा गरेको पनि नवराज सरले पनि युट्युबमा हाल्नुभएको रहेछ, त्यसैलाई मैले पनि युट्युबमा हालेको छु होइन। अनि त्यो एउटा कारण त्यो भयो। अर्को कुरो मैले टेक्निकल एनालाइसिस सिकाएँ भनेर चाहिँ अब उनीहरूको दोकान बन्द हुन आँटेको हो कि के हो त्यो वास्तविक कुरा मलाई थाहा भएन। अब उनीहरूले सिकाउँथे र अब त्यसमा मैले पनि नराम्रो काम गरेँ कि भन्ने कुरा पनि भएन होइन। अब अचानक चाहिँ अब अहिले यो खालको प्रविधि चाहिँ देखाइराखेको छ कि
सर त्यो कुरामा जस्तो तपाईँले सिकाएर त्यही सिकेको आधारमा टिक्न कुनै पनि स्टक किन्न अथवा बेच्न प्रेरित गर्नुभयो भने तपाईँको गल्ती हुन्छ होइन। तर तपाईँले छैन सिकेको कुनै पनि। मैले आजसम्म कसैलाई पनि कुनै पनि मान्छेहरूले मलाई आएर भने हुन्छ यो ठाउँमा तपाईँले मलाई यहाँ भन्नुभएको थियो, म यो ठाउँमा डुबेछ, तपाईँले मलाई यहाँनिर किन भन्नुभयो, यहाँ बेच भन्नु, कुनै पनि एउटा मान्छे निकालिदिनु भयो भने म आजीवन मेरो जिन्दगी म चाहिँ जेलमा बिताउन तयार छु कि कुनै पनि गल्ती गरेको छु भने। एकदमै हो यहाँभन्दा मैले के भन्न सकेर त्यो भन्नु चाहिँ गलत हो। तपाईँले भनेको इन्टरनेसनल प्रुफ भएको कुरा भनेको टेक्निकल इन्डिकेटरहरूले यस्तो बिहेभ देखाउँछ। अब भलै नेपालको मार्केटमा कम मिल्छ त्यो छुट्टै कुरा हो, नेपालको मार्केटको अलिक फरक छ। अब इन्टरनेसनल मार्केटमा 70, 80, 90% मिल्छ। हाम्रो मार्केटमा चाहिँ अब 55-60% मिल्छ भनौँ न, 55-60 त्यस्तै मिल्छ होला सायद। टेक्निकल एनालाइसिस मिल्दै नमिल्ने पनि होइन। त्यो 55-60 भनेको 50 भन्दा त बेटर हो नि त। त्यो हिसाबले त्यो पनि एउटा विज्ञान नै हो। त्यसलाई त्यो सिकाएकोमा त्यसको वकालत गरेकोमा केही गल्ती कमजोरी हुँदैन। तर त्यही नै हो। तपाईँसँग आफूसँग भएको अब कसैले भएको स्टक यो कस्तो हो भनेर सोध्दै गर्दा इनबक्समा मलाई यस्तो लाग्छ भनेर जानकारी दिन्छ। यो स्टक मैले किन्दैछु, मेरो ग्रुपले उठाउँदैछ, यति पुग्ने पक्का हो, किन भन्ने हो। त्यो चाहिँ एकदम क्राइमै हो। त्योभन्दा यदि तपाईँले पनि यो बुल मार्केटमा अथवा अहिले पनि कसैले यो स्टक हाम्रो ग्रुपले उठाउँदैछ, हामी यति पुऱ्याउने टार्गेट राखेको छु, यतिमा किन, यतिसम्म किन्दा हुन्छ भनेर कसैले भन्छ भने त्यो चाहिँ क्राइमै हो, कन्फर्म क्राइमै हो। त्यो भनेको मान्छे कोही हुनुहुन्छ भने तपाईँले सकभर उसको सल्लाह मान्नु बेटर हुँदैन। एक दुईचोटि नाफा पनि भयो होला उनीहरूको कुरा सुनेर, तर त्यसले दीर्घकाल नाफा दिँदैन तपाईँलाई, तपाईँको नलेजलाई पनि किल गर्छ। त्यही भएर अब इन्भेस्ट गर्नको लागि अब इन्भेस्ट गर्न कुन कुन स्टक छन् ठिक छन् त भनेर वाचिङ स्टकहरू चाहिँ बताउन सकिन्छ। मसँग पनि जो सरहरू जोडिनुहुन्छ, मेरो साथीहरूले इनबक्स गर्नुहुन्छ अथवा छलफल गर्दाखेरि स्टक टु वाच भनेर चाहिँ त्यतिसम्म चाहिँ यो स्टक हेर्नु नि त मुभ आउन सक्ने छ, फन्डामेन्टल्ली राम्रै छ, पछि पनि यो बजार यसको मार्केट ग्रोथ हुनु पनि यो अपर्च्युनिटी छ भनेर हो, त्यतिसम्म भन्दिनँ, सकियो। त्यो भन्नु चाहिँ जायजै हो। तर तपाईँले त्यति भन्नुभएको छैन, कसैले भन्दै गर्दा केही फरक पर्दैन। भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। यो टेन्सन लिनुपर्ने कुरा होइन। जसले तपाईँलाई गर्छ नि अन्तिममा उही चाउरिएर उही सानो हुनुपर्छ। यति भनी सर, टेन्सन लिनुपर्ने भाइ इस्यु सर होइन। नमस्कार। मैले नि हजुर सुनेको सर थिएँ हजुर। एउटा भाइ थियो आज फोटो राखेर आएछ। मैले उसको 5 मिनट जति सुने, एकदम एग्रेसिभ बोलिरहेको थियो होइन। अनि मैले पछि रुम बन्द गर्थेँ मैले होइन। त्यसरी एउटा पब्लिक फोरम खोलेर त्यसरी बोल्न पनि हुन्न त, हामीहरू त बोल्दैनौँ। तर एकदम एग्रेसिभ बोलिरहेको थियो। म जेल लैजान्छु, यसले किन लाग्यो भनेर बोलिरहेको थियो। मैले यसो सुनेको थिएँ सर, दारी सर। होइन म रुम इन्ड गर्न चाहेँ, एकपल्ट जाने हो कि त्यहाँ भन्न पो चाहेँ त मैले त। के गरौँ, के भन्नुहुन्छ सरहरू? त्यो बरु के भन्छ जस्तो दारी सर भन्दा हग्नेलाई के अरे हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो हुन्छ सर। मैले त्यो कुरा